दर्शकबिन नमस्कार, अहिले म धरान 11 र 17 को यो सीमाना रहेको सुन्दर बस्ती पृथ्वी चोक जाने बाटोमा छु र यहाँ निर चाहिँ अहिले स्थानीय बासीहरु सबै जना मिलेर अहिले चाहिँ पैसा पनि संकलन गरिराख्नु भएको छ र यहाँ निर यो सडक अत्यन्तै खल्डा खुल्डी भएको हुनाले उहाँहरुले स्थानीय बासी सबै मिलेर चाहिँ यो खल्डा खुल्डी पुर्ने काम गर्दै हुनुहुन्छ यो म तपाईहरुलाई देखाउँदै छु यहाँमा पर एउटा ट्र्याक्टर छ त्यो ट्र्याक्टरबाट खोलाबाट यो चाहिँ मिक्स गिटीहरु लिएर यहाँ निर खनाइदै छ यो सडक यो खल्डा खुल्डी पुर्दै हुनुहुन्छ म तपाईलाई यो दृश्य देखाइरहेको छु धरान 17 नमुना सुन्दर बस्तीबाट यो सडकको अवस्था यस्तो छ यस्तो छ दर्शकबिन सडकको अवस्था र उहाँले आज यो प्रति ट्रिप ट्र्याक्टरलाई चाहिँ 900 रुपैयाँ भाडा दिएर यो चाहिँ खोलाबाट ल्याइराख्नु भएको छ अरु चाहिँ देवी सर छिटो गर छिटो फोन गर्नु न नमुना सुन्दर त्यो संस्थाको तपाई चाहिँ सचिव हुनुहुन्छ भीम राई हजुर हजुर जस्तो अहिले यहाँ हामीले के काम गर्दै छौ त्यो अलिकति बताइदिनुस् न यो चाहिँ तपाईको पृथ्वी धरान 17 अन्तर्गत पर्छ यो पृथ्वी चोक देखि सफा यो रेलवे सफागाजी सम्मको बाटो चाहिँ अलिकति मान्छे हिन्न पनि अयोग्य हजुर दुर्घटना हुने गरी नै तपाईको क्षतिग्रस्त हाइडा पुगी पानी पानी बरसातको पानीले गरेको हुनाले हामीले स्थानीय जनता मिलेर अहिले हामीले सम्बन्धित निकायतिर पनि प्रोसेस नचालेको चाहिँ होइन हजुर अहिले अब अलिकति समस्या देखियो नगर र वडाबाट हजुर वडाले देखाउँछ नगरलाई नगरले देखाउँछ वडालाई हामीले कुरा बुझ्न सकिएन के हो है खासमा नगरले रोकेको हो कि वडाले रोकेको त उहाँहरू नै जान्नुहुन्छ तर हामीले यहाँ सेवा सुविधा पाइएन हामीले अलिकति जे सरकारबाट हामीले सहयोग पाउनुपर्ने भयो बाटोको त्यो भएर हामी स्थानीय जनताले मिलेर टोल विकास संस्थाको पल कदममा हामीले भरलौरी नै एउटा यति नै भनेर चाहिँ तोकेको छैनौँ पैसा उठाउने भनेर सकेसम्म एक टिपदेखि उभो भनेको छौँ एक एक टिपको पैसा उठाएर हामीले स्थानीय जनताहरू मिलेर बाटोको स्तर उन्नतिमा चाहिँ कति घर धुरी चाहिँ हुनुहुन्छ तपाईँहरू लगभग यो सुन्दर नमुना सुन्दर बस्तीको घर धुरी त तपाईँको 400-500 नै 800-900 नै तर यो बाटोको दायाँ बायाँ र अलिक नजिक बढी यो बाटो हिँड्ने मान्छेहरू चाहिँ 200 घर धुरी जति होला 260-300 नगद 300 त भन्यो नि जस्तो वडामा र नगरमा तपाईँहरूले चाहिँ के चाहिँ माग गर्नुभएको थियो हामीले नगरमा एकचोटि म मात्र होइन डाँडा घोटाको टिएलओ अध्यक्ष उहाँ नै हुनुहुन्छ हामी नै गएको थियौँ हजुर वडाको सिफारिस लिएर यही बाटोको र पानीहरूको लागि जस्तो बाटो चाहिँ अब यसलाई के पक्की बनाइदिनुपर्छ भन्ने माग हो पक्की भन्नु पक्की त मागे त्यो पनि हो होइन तर त्यो चाहिँ अब टेन्डर प्रक्रियाहरू अब बजेटिङ हुँदाखेरि देखि हुने कुरो हो अहिले हामीले जबरजस्ती गरेर हुँदैन तर यो बाटो अलिक क्षीण भएको हुनाले स्तर उन्नति यसको लागि अलिक मर्मत सम्मारको लागि मात्रै हामीले कुरा राखेको थियौँ अब खाल्डा खुल्टी बढी भएर त्यहीँ छ खोला के छ खोला त्यहीँको खुट्टी झिकेर यसो उछाइदिनु पर्यो भनेर हामीले कुरा राखेको थियौँ अब त्यो चाहिँ अलिकति हामी विधिवत रूपमै जान्छौँ एक ठाउँमा स्टोर गरेर नगरले एक ठाउँमा स्टोर गरेर हामी आफै हाम्रै गाडीले कहाँ कहाँ आवश्यक पर्ने हो नगरभरि हामी बिछाइदिन्छौँ भन्ने खालको नगरबाट चाहिँ सुझाव पायो त्यो पनि एक तरिकाले राम्रो हो तर आवश्यकता त्यो चाहिँ अलिकति नगरले अहिलेको आवश्यकतालाई अलिक बुझेन भन्ने तत्काल आवश्यक छ अब उहाँहरूले गर्ने कहिले हो प्रक्रिया कहिले हाम्रो गुनासो त्यति मात्र हो नगरसँग उहाँहरूको पनि कुरा एकदम राम्रो हो तर नगरसँग हरेक संयन्त्रहरू हुन्छ होइन ती संयन्त्रहरू प्रयोग गरेर त्यो यो उत्खनन भएर यो के भन्छ नि उत्खनन गरेर अरू मान्छेले गर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले निगरानी राख्न सक्छ भन्ने हाम्रो कुरो हो नगर त्यति गर्न सक्छ नि त्यो
यहाँ स्थानीय जनताले बलुवा निकाल्दै बेची खान्छ यताति भनेर त्यो ठप्प पार्नु भएको हो भने उहाँहरूको अलिकति त्यो चाहिँ ठेका अब नगरले ठेका लगाएन ठेका नलगाएपछि त्यसलाई चाहिँ आवश्यक पर्ने ठाउँमा दिनको लागि तपाईँले भने जस्तै एउटा अनुगमन गर्ने त्यो सही रूपमा झिकेर हाम्रो चाहिँ स्थानीय जनताको नि कुरो चाहिँ के भने ठेका लगाउँदा पनि कुनै ठुलो कुरो भएन अनि नगरसँग धेरै संयन्त्रहरू छ त उहाँहरूले निगरानी राख्न सक्नु पऱ्यो नि त कि सक्दिनँ भन्नु पऱ्यो अब ठेका लगाउने बित्तिकै अरू पट्टिबाट नै टेन्डरवाला ठेकावालाले मात्रै आफू खुसी गर्ने कुरो त हुँदैन नि त यहाँ त अनुमान टोली हुन्छ त्यहाँ नगरको हरेक संयन्त्रहरू हुन्छन् होइन नगरपालिकाहरू प्रहरीहरू हुन्छन् उहाँहरू आएर चाहिँ खास ठिक नियन्त्रण गर्नु पर्छ मापदण्ड अहिले हजुर अहिले अब यो जति हामीले लिइराखेको छौँ होइन यो यसलाई के मिक्स सिटी त भन्छ यो चाहिँ जस्तो तपाईँहरूले नि शुल्कै पाउनुभयो अथवा के कसरी हजुर तपाईँलाई अघि मैले पनि भनिसकेँ कति यो हामीले वडामा मार्फत वडालाई धेरै वडामा पनि धेरैचोटि गयौँ वडामा कुरा राख्यौँ टिएलओ मार्फत निवेदन लिएर धेरैचोटि गयौँ उहाँहरू बाधक देखाउनुहुन्छ नगरलाई नगरमा गयौँ नगरले अब त्यो खालको उत्तर दियो अघि मैले भनिहालेँ उहाँ आफैले गर्ने तर अहिले होइन सबै यहाँलाई मात्र होइन सबै नगर धरान नगरपालिकाभरि महानगरपालिकाभरिको बाटोहरूको लागि झिकेर एक ठाउँमा स्टोर गरेर त्यहाँबाट त्यो ठाउँबाट वितरण गर्ने उहाँहरूको योजना जस्तो अहिले अहिले आवश्यकता चाहिँ हाम्रो त्यसले यो अहिले झिक्न चाहिँ के उहाँले सिप अनुमति दिनुभयो अहिलेको चाहिँ तपाईँको हामीले हिजै मात्र अस्ति मात्र यहाँ टोल विकास संस्थाको मिटिङ बसेर सबै हामी यहाँ 300-400 मान्छे भेला भएर वडामा एउटा निवेदन लिएर गएको थियौँ गएपछि वडाले हाम्रो त्यो माइनेटहरू लिएर गएपछि वडाले के गरिदियो भने ल यस्तो हो भनेदेखि हामीसँग गर्छौँ भन्ने खालको कुरा भयो वडाले नै इलाका प्रहरी कार्यालय अस्थायी इलाका बिट र वनलाई निवेदन लेखिदिनु भयो हजुर र हामीलाई पनि एउटा अनुमति पत्र दिनुभयो त्यही अनुसार अनि पाँचवटा ट्रेक्टर छ ट्रेक्टर चल्दै पाँच ट्रेक्टर चल्दैछ त्यो नम्बरसहित हजुर नम्बरसहित उहाँहरूले लेखिदिनु भएको छ एउटा अनुमति पत्र आजको लागि मात्र है आजको लागि त्यति गरिदिनु भएको छ त्यो पनि सहयोगै भन्नुपर्छ वैधानिक तरिकाले अब जस्तो कति ट्र्याक्टर चाहिँ हामी यो पृथ्वी चोकदेखि सखुवागाछीसम्म होइन अनुमान चाहिँ अब 38-40 ट्र्याक्टर हो हजुर तर 50 पुग्ने रहेछ बाटो अति नै नाजुक निकै खाल्डा खुल्डी रहेछ मात्रै अब खाल्डा देखिँदैन पानी पर्दा तपाईँको एकदमै हामीले अनुमान गरेको भन्दा पनि गिटी चाहिँ बढी लाग्ने अहिले चाहिँ गिटी मतलब मिक्स गिटी झार्ने मात्रै काम भइरहेछ अब एकछिनमा तपाईँहरू आफै श्रमदान गर्नुहुन्छ जति हामीले प्लानिङ गरे अनुसार बिग्रो थाइसकेपछि जेसिबी आउँछ यसमा चाहिँ अब स्थानीय जनताले नै आर्थिक चाहिँ जुटाएको छौँ त्यसमा अलिकति अब वडाबाट पनि मन एउटा संस्थाले होइन व्यक्तिगत रूपमा मनोज भट्टराईले पनि सहयोग गरिरहेको छ होइन वडाध्यक्षज्यूले पाँच सहयोग गर्छु भन्ने खाले होइन त्यो पनि एउटा सहयोग मान्नुपर्छ त्यो तरिकाले पनि वडा चाहिँ पोजिटिभ छ भन्ने खालको चाहिँ सन्देश लिन सकियो भने नि ठिक त्यही त यो बाटोको अवस्था पहिले कस्तो थियो र अहिले अब जे हुँदैछ यो कस्तो लागिरहेछ तपाईँलाई यो यस्तो यो बाटोको अवस्था पहिला हेर्नुभयो भने अहिले घाम लागिरहेछ सुक्खा भएको खाल्डो देख्नुभएको छैन तब योभन्दा पहिलाको अस्ति दसैँको लगातार है दसैँ लगातारको झरीमा आउनुभएको यहाँ खाल्डो हुनुको मेन कारण के हो भने ड्रेन छैन ड्रेन छैन भने जतिसुकै माथिबाट आएको बाटो जति तपाईँ यो बाटोमा जम्मा हुन्छ पानी चाहिँ पानी यो बाटोमा कुद्छ पहिलाको कुलो पनि हो यो होइन यो बाटोमा कुद्छ होइन त्यो धेरै ठुलो ड्रेन उहाँ उभिनु भएको छ त्यहाँ ढुङ्गा देख्नुहुन्छ तपाईँले त्यहाँ एकदम ठुलो खाल्डो हुन्छ यो लाइनमै सबै है एकदम तपाईँको सानोतिनो स्कुटीहरू होइन स्कुटीहरू छिर्नै नसक्नेसम्मको पनि खाल्डो हुन्छ पानी परेको बसेकोमा त्यो भएर चाहिँ हामीले यो चाहिँ सबै टोलवासी मिलेर कुनै पनि व्यक्तिगत पनि होइन कुनै कहाँको पनि होइन अति नै आवश्यकता परेर चाहिँ फेरि पनि दसैँमा सकेन हामीले हिलोको बेलामा सकेन र अहिले सुक्खा अब तिहार आउँदैछ त्यसको कारणले चाहिँ अब आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा
sandes panam na yo sabai thama chaleko bhanale yo hami afai price garirachu tapai lai waha sar sanga hunuhuncha la tyo pahila ko khalta ko video chha bhanera yaha le aayo chha huncha tyo dubne pali yaha samasya pali yaha samasya nai chadauncha aile palika ta yaha samadhan yaha etro khoya chha tapai haru janta haru ni aba lageko chha tapai hamile chha wada nagar bhanda pani orka ko mukh takna तपाईको यहाँ भिजन पनि छैन यहाँ सबै मिलेर के गर्दा राम्रो हुन्छ भन्ने खालको चाहिँ एउटा अभियान यही बडे धरानको तपाई 17 र 11 पर्ने बाटो हो यो यहाँ मुख हेराएर देख्दै जा किनभने हामीले त यहाँ त नाली बनाउँदा अझ राम्रो हो अहिले हामी त पुर्छौ धेरै बर्खा लागेपछि यहाँ यस्तै स्थिति हुन्छ किन ट्याटर कुदाउँछ नि यहाँ गाडी कुदाउनु त पर्छ बाटो भाटा कुट्छन् यसलाई चाहिँ अब यहाँ चाहिँ एउटा ड्रेनको चाहिँ वातावरण बनाइयो भने यहाँ विकास तीव्रलिन्छ जनतालाई तपाई बाटो देखाउनु पर्यो धेरै सहज पनि हुन्छ यदि ड्रेन सहीको बाटो बन्दै हो जनताले पैसा उठाछौ हामीले चाहिँ यहाँ सबै विकास होस् भनेर हामी लागेका छौ आफ्नो घर अगाडि बनाऊ भन्ने अभियान चाहिँ गरेर जनताहरु लागेका छौ हामीले वडा अध्यक्षलाई दोस्लाउन नगरलाई पनि हामी दोस्ने वाला छैनौ उहाँहरुले यहाँ जनताहरुले चाहिँ तपाईको चाहिँ यस्तो गरे पहिले त बाटो बनाउने सबै तिर पहिले देखि चाहिँ अभियान छ यही हिसाबले पनि हामीले केही काम अग्रसर अगाडि बढाउँछ हस थ्यांक यू नगर वडाको मुख ताकेर मात्रै नबसौं हामी आफै जुटौं भन्ने एउटा सन्देश यहाँबाट दिइराख्नु भएको छ स्थानीय वासीले दर्शकबिन सबै जनाले प्रत्येक घर यो सडकको दायाँ बायाँ जो जो जति हुनुहुन्छ उहाँहरूसँग केही रकम संकलन गरेर उहाँहरु अहिले यो विकासको काममा सडकलाई स्तरोन्नति गर्ने काममा जुट्नु भएको छ म चाहिँ धरान उपमहानगरपालिका स्थित धरान 17 डाँडाको नमुना मार्ग टोल विकास संस्थाको अध्यक्ष हो लीलाबहादुर बुढाथोक म सर जस्तो अहिले अब यहाँ त यो एउटा भन्नु न अस्थायी समाधान न हो यो हैन यो त स्तरोन्नति के गर्ने अघि यहाँ स्थानीयले भन्नु भए जस्तै वास्तवमा यो चाहिँ दुवैतिर ड्रेन सहितको सडक भइदिएको भए अलिक त्यो पानी जमिने हैन जम्मा हुने र त्यो समस्या नहोला भन्ने उहाँहरुको भनाई थियो अब यो सडकलाई यतिकै छोडेर पनि हुँदैन स्तरोन्नति अझै पक्की सडक आवश्यक देखिन्छ यहाँ नेर त्यसको लागि अब के छ वडाले नगरले के गर्नुपर्छ तपाईहरु के गर्नुहुन्छ त्यसको लागि चाहिँ खासगरी जसरी भोट माग्ने बेलामा प्रतिनिधिहरु धरानका अब नगरबाट भन्नु वडाबाट भन्नु जसरी घर घरमा गल्ली गल्लीमा कुद्नु हुन्छ त्यसैगरी नै यी भित्री बाटाहरुमा पनि समस्या के हो जनताको अवस्था कस्तो छ बाटोको अवस्था कस्तो छ त्यो बुझ्न एकदम जरुरी छ र यो बाटोको बारेमा खाल्टा खुल्टीको बारेमा न ओडा देखि नगरसम्म हामीले निवेदन पुर्याएका छौं भनेरी कमसेकम चाड पर्वको बेलामा यो खाल्टा खुल्टी मात्र पुर्दिनुहोस् भन्दाखेरि पनि उहाँहरुको रात दिनको छलफल रात दिनको अब आफ्नो के हो त्यो हामीलाई थाहा पनि भएन हामीलाई चाहिएको भनेको काम हो अनि यो चाहिँ जुन खालको एक आपसमा आरोप प्रत्यारोप लगाउने जुन छ नगर र वडाको यो चाहिँ खारेज हुनु पर्यो जनताले सेवा सुविधा पाउनु पर्यो सामान्य खाल्टो चाहिँ चाड पर्वको बेलामा चाहिँ पुरिनु पर्यो यो चाहिँ हाम्रो एकदम आपत्ति छ यसमा अब हामीले यसमा केही विकल्प नभइसके भने नगरले पनि विकल्प एउटा नदेखाइदिने कसले नदेखाइदिनु भइसकेपछि यहाँ चाहिँ हिजो हामी यो नमुना सुन्दर बस्तीको टोल विकास संस्था र डाँडाघोपाको टोल विकास संस्था बसेर यो बाटोलाई चाहिँ के गर्ने सफा गाथीसम्म अब चार दसैँ तिहारको अब दसैँ त गइसक्यो तिहारको अब यो चाहिँ एकदम विशेष यो चाडपर्वको बेला छ बाटोको अवस्था नाजुक छ के गर्ने भनेर छलफल गर्दाखेरि अनि हाम्रो भीमराई सचिवसँग चाहिँ हामी छलफल गर्ने सरसल्लाह गर्नु ल व्यक्तिले पैसा उठाउँ
ओडालाई चाहिँ स्वीकृति मागौ खोलाको बालुवा आखेरी सर्दु खोलाको बालुवा बाटामा हाल्दा खेरि केही बिग्रेछ भने पनि त्यसको कति चाहिँ जरिमाना तिर्नु पर्छ के गर्नु पर्छ कहाँ कहाँ जानु पर्छ कुन कुन ठाउँमा चाहिँ के गर्नु पर्दो रहेछ बरु मुद्दै लागेछ भने मुद्दै खेप्न पनि तयार हौ र बाटामा उठाएर हालौँ भनेर चाहिँ हामीले छलफल गरेर नि आज चाहिँ हामीले एक दिनको लागि चाहिँ हामीले यो गाडीहरू स्वीकृति गराएको छ यो मात्रै होइन यतिले मात्रै यहाँ समस्याको समाधान हुँदैन यो 200-300 घर धुरी बसेको ठाउँमा यो 11 र 17 जुन यो सिमाना पर्छ यसमा चाहिँ 11 र 17 विशेष गरी पहल गरेर यो साल अब बितिहाल्यो यो आउँदो बजेटमा यो बाटोलाई एकदम ड्रेन सहितको पक्की बाटो नगरिदिए पनि ग्राभेल चाहिँ कुनै पनि हालतमा एकदम अति आवश्यक छ र यो सम्भव भएन भनेदेखि यसको विकल्पमा हामी जान्छौँ हस् थ्याङ्क यू ल हस् अहिलेसम्म कति घरधुरीले चाहिँ यसरी आर्थिक रूपमा चाहिँ दिइसक्नु यसरी लिस्टै हेर्दा चाहिँ अहिले हामीले 45 घरधुरी पुगेको छ होइन प्रति घरधुरी कति सङ्कलन गरिराख्नु भएको छ अहिले हजुर कति घरधुरी मतलब कति रुपियाँ चाहिँ सङ्कलन गर्दै हुन्छ यो यति नै भन्ने छैन सबैले अब 5-5 पनि हानेको छ हामीले सहयोग हो 50 रुपियाँसम्म पनि लिएको छ स्वैच्छिक रूपमा दिएको छ कसैले एक कार्टन चिसो पानी किनिदिएर त्यसरी गरेर हामीले सङ्कलन गरेर चाहिँ काम चाहिँ पुरा गर्छ र दसैँ पनि यसरी उहाँहरूले श्रमदान नै भन्नुपर्छ यो यो जुन मिस्केटी यहाँनिर थुपारिएको छ त्यसलाई सम्याउने काम पनि गर्दै हुन्छ भरे जेसिबी लिएर सम्याउने काम त त्यो व्यवस्थित ढङ्गले भरे हुन्छ नि तर उहाँहरूले अहिले आफैले पनि सकेको यसरी सम्याउने काम गर्दै हुनुहुन्छ स्थानीयले सबैजना खाना खान गइसक्यो